मा सादर वन्दना। शासनका उपचाया आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूमा सादर वन्दना। सधर्म प्रेमी उपासको पासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासको पासिकाहरूलाई आज पनि शुभ ब्राह्मणको प्रश्न, भगवान शास्ताको जवाब। थद्दो होती अति मानी। भो भगवान शास्ता मनुष्य एक समान भएर पनि किन चाहिँ नीच कुलमा र उच्च कुलमा प्राणीहरू किन नीच कुल र उच्च कुल? इदपन मानव एकचो इति वा पुरिसो वा थद्दो होती अति मानी। मानव जान्ने इच्छाले प्रश्न गरेका हे शुभ मानव, इद यो संसारमा वा यो लोकमा एकचो कुनै व्यक्ति, कुनै स्त्री वा पुरुष थद्दो होती कडा स्वभावको वा ठाडो स्वभावको होती हुन्छ। अतिमानी अभिमान भएको पनि हुन्छ। अभिवादित बङ अभिवादनीय व्यक्तिहरूलाई न अभिवादेति अभिवादन गर्दैन। पछुटा बम स्वागत योग्य व्यक्तिलाई पनि न पछुटेति स्वागत सम्मान गर्दैन। आसना र आसन दिन योग्य व्यक्तिहरूलाई पनि न आसन देति आसन दिँदैन। मगर हस बाटो छोडिदिनु पर्ने व्यक्तिलाई पनि न मगङ देती बाटो छाडिदिँदैन। सकातबम आदरणीय व्यक्तिलाई न सकारोति सत्कार सम्मान आदर गर्दैन। गरुका तबम गौरव योग्य व्यक्तिलाई न गरुका तबम न गरुकारोति गौरव गर्दैन। माने तबम माननीय व्यक्तिहरूलाई पनि न मानेति मान गर्दैन। पूजे तबम पूजनीय व्यक्तिहरूलाई पनि न पूजेति पूजा वन्दना गर्दैन। सोतेन कम्मेन एवं सम्मतेन एवं समाधिनेन काय सभेद पर मरण अपाय दुर्गतिं विनिपातं निरयं उपपच्यति। नोचे काय सभेद पर मरणं अपाय दुर्गतिं विनिपातं निरयं उपपच्यति। सचे मनुष्यतं आगच्छति यथा यथा पच्चा जायति नीच कुलीनो होति। जुन माननीय व्यक्तिलाई मान नगर्ने र पूजनीय व्यक्तिहरूलाई पूजा नगर्ने त्यस्तो ठाडो वा कडा स्वभाव भएको व्यक्ति मरणोपरान्त अपाय दुर्गति विनिपात निरयमा उत्पन्न हुन्छ। यसरी अपाय दुर्गति विनिपात निरयमा उत्पन्न भएन र कुनै संयोगवश सच्चे मनुष्यतं आगच्छति यदि मनुष्यको भवमा मनुष्यको जीवनमा आयो भने यथा यथा पच्चा जायति त्यो जुन जुन स्थानमा गएर उत्पन्न हुन्छ, चाहे युरोपियन कन्ट्रीमा होस् चाहे एसियनमा होस्, जुनसुकै प्रदेश जुनसुकै राष्ट्र जुनसुकै देशमा त्यो व्यक्ति जुनसुकै कुलमा जन्मोस्, तर के हुन्छ त भन्दा त्यो व्यक्ति नीच कुलमै जान्छ। त हे शुभ मानव, यसरी चाहिँ प्राणीहरू किन चाहिँ उच्च र नीच भएका छन् त भन्दा त्यो आफ्नो कर्मले
कम्म सत्य विभज्यति, सत्य सम्पूर्ण देव ब्रह्म मनुष्यहरू भन्ने चराचर भएका प्राणीहरूलाई कम्म भन्ने आफूले गरिएको कुशल वा अकुशल कर्महरूले के गरिरहेको छ त भन्दा विभाजित गरिराखेको छ वा व्यवस्थापन गरिराखेको छ अथवा शासन गरिराखेको छ। कसले कसलाई शासन गरेको छ त भन्दा आफूले गरेको कर्मले आफूलाई शासन गरिराखेको छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू त्यसर्थ कर्म राम्रो गर्नुपर्ने हुन्छ। त आज यो प्रसङ्ग कसलाई भन्न चाहेको त भन्नुहुन्छ भने सधर्म प्रेमी उपासक उपासिकाहरू आज खुज्जुतराको प्रसङ्ग लिएर आएको छु। कसको? खुज्जुतरा। बुद्ध धर्मको इतिहासमा गृहस्थी उपासिकाहरू मध्येमा खुज्जुतरा उपासिकाले बहुश्रुत धर्मकथिक र प्रज्ञाको क्षेत्रमा विशिष्ट स्थान प्राप्त गरेकी थिइन्। बहुश्रुत धर्मकथिक र प्रज्ञाको क्षेत्रमा विशिष्ट स्थान प्राप्त गरेकी थिइन्। भगवान शास्ताले चतुपरिषदको माझमा इतदक गाथाबाट खुज्जुतराको प्रशंसा गरी बक्सेको थियो। एतदकं भिक्खवे मम साविकानं उपासिकानं बहुसुतानं धम्मकथिकानं पञ्यानं खुज्जुतरा। भिक्खवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू हो। मम शासने म भगवानको शील समाधि प्रज्ञा शासनमा या इदं जुन खुज्जुतरा नाम गरिएकी उपासिका छिन्, ती खुज्जुतरा नाम गरिएकी उपासिका मम साविकानं उपासिकानं म भगवानको श्राविका उपासिकाहरू मध्येमा बहुश्रुत वा धेरै ज्ञान हुनेमा धम्मकथिकनं धर्मोपदेश गर्ने उपासिकाहरू मध्येमा भगवान शास्ताले उपदेश गरी बक्सेको त्यो धर्मलाई स अक्षर रस स्मरण गरेर फेरि ओकाल्नमा वा स्मरण शक्तिमा अगं अग्रणी छिन् श्रेष्ठ छिन् भनेर छ भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्मा मनुष्यहरूका शास्ता भगवान शास्ताले कथेसी एतदक गाथामा एतदक उपाधिबाट प्रशंसा गरी बक्स्यो। त सधर्म प्रेमी उपासक उपासिकाहरू यी खुज्जुतरा भनेको बहुश्रुत धर्मकथिक उपासिकाहरू मध्येमा र स्मरण गर्ने शक्ति प्रज्ञाको क्षेत्रमा उनी एतत् अग्र। उनको जन्मलाई हेर्ने हो भने कौसम्बीवासी घोषक सेठको कुल गृहमा एक दाई आमाको कोखमा खुज्जुतरा उपासिकाको जन्म भएको थियो। भनिन्छ उनी देवलोकबाट च्युत भएर आएकी हुन् भनेर। उनको नाम उनका मातापिताले स्नेहपूर्वक उत्तरा, मातापिताले उत्तरा, तर पनि उनी जन्मदेखि लङ्गडी स्वभावकी थिइन्। लङ्गडी स्वभावलाई पाली भाषामा खुज्जा भनिन्छ सद्धर्म प्रेमीहरू। त खुज्जा प्लस उत्तरा, खुज्जा र उत्तरालाई जोड्दा खुज्जुतरा, यही नामले नै उनी प्रसिद्ध भइन्।
लङ्गडी भए तापनि खुज्जुतराको ज्ञान शक्ति लङ्गडो थिएन। सधर्म प्रेमी उपासक उपासिकाहरू, उनको ज्ञान शक्ति लङ्गडो थिएन। उनी निकै बुद्धिमानी थिइन् र उनको स्मरण शक्ति तथा प्रज्ञालाई भगवान शास्ताले स्वयं प्रशंसा गरी बक्सेको मात्र नभई अपितु खुज्जुतरा उपासिका जस्तै हुन सक भनी प्रेरणा समेत दिई बक्सनु भएको छ। चतुपरिषदको माझमा, चतुपरिषद भन्नाले भिक्षु परिषद, भिक्षुणी परिषद, उपासक परिषद र उपासिका परिषदलाई चतुपरिषद भनिन्छ। त यसरी चतुपरिषदको माझमा श्रद्धालु उपासिकाले सम्यक रूपले आयाचना गर्ने हो भने, इच्छा गर्ने हो भने, कामना गर्ने हो भने यस प्रकार कामना गर्नु, यस प्रकारले आयाचना गर्नु, त्यस्तै हुन सकौँ जस्तै खुज्जुतरा उपासिका छिन्। खुज्जुतरा उपासिका कस्ती छिन् भन्दा बहुश्रुत छिन्, बहुश्रुतवान छिन्। धर्म कथिक एउटै उपदेशमा 501 जनालाई सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित हुने गरी उपदेश गर्न सक्ने वक्ता है। फेरि स्मरण शक्तिमा भगवान शास्ताले उपदेश गर्नुभएको त्यो उपदेशलाई भगवानले जसरी उपदेश गर्नुभएको सोही ठ्याक्क स अक्षर ल्याएर फेरि सुनाउन सक्ने, ठ्याक्क कपी गरेर भन्न सक्ने क्षमता कसमा भन्दा खुज्जुतरामा। त्यसर्थ भगवान शास्ताले कुनै व्यक्तिले इच्छा गर्छ, चाहना गर्छ, मेरो छोरी धेरै धनी मानी, धेरै रूपवती, यो त्यो भन्दा पनि मेरी छोरी पनि खुज्जुतरा जस्तै हुन सकोस् भनेर मापदण्ड भगवान शास्ताले दिनुभएको छ। त्यसमा युगल भन्नुपर्दाखेरि वेलुकण्ठकी नन्द माता र खुज्जुतरा उपासिकाहरू। त पछि उनी श्यामावती महारानीकी सेविका हुन पुग्छिन्। उनी श्यामावती महारानीको अति विश्वासिनी पनि थिइन्। विशेष गरी उनले श्यामावती महारानीको निम्ति फूल किनेर ल्याउने काम गर्थिन् भन्ने कुरा सबैलाई अवगत छ। भगवान शास्ता सर्वप्रथम कौसम्बीवासी घोषक आदि सेठहरूको निमन्त्रणामा कौसम्बी नगरमा पदार्पण गरी बक्सिँदा एक दिन भगवान शास्ता सहित भिक्षु सङ्घलाई सुमन मालाकारले आफ्नो घर गृहमा निम्त्याउनु भएको थियो। खुज्जुतराले सधैँ सुमन मालाकारको घरबाट फूल किनेर लैजाने। त्यस दिन पनि खुज्जुतरा फूल किन्न मालाकारको घरमा गइन्। अनि उनलाई सुमन मालाकारले, अम्मे आज मेरो घरमा भगवान बुद्ध सहित भिक्षु सङ्घलाई निम्त्याएको छु, तिमी पनि भगवान शास्ताको सेवा टहल गर। उहाँको धर्मोपदेश सुनिसकेपछि फूल लिएर जाऊ, हुँदैन, यसो गर न। खुज्जुतराले पनि स्वीकार्छिन्। सधर्म प्रेमी उपासक उपासिकाहरू स्वीकार गरी भगवान शास्ताको सेवा टहल गर्छिन् तथा भगवान शास्ताको मुखार बिन्दुबाट धर्मोपदेश पनि सवर्ण गर्छिन्। गजबको कुरा त यो भयो कि भगवान शास्ताको धर्मोपदेश सुनि खुज्जुतरा उपासिकाले सोतापत्ति फल साक्षात्कार गर्छिन्। बडा कल्याणकारी सवर्ण। जुन कुनै व्यक्तिले सोतापन्न फल अवबोध गर्छ
तब उसको पञ्चशीलमा कुनै त्रुटि हुँदैन सधर्म प्रेमी उपासक उपासिकाहरू। उसको पञ्चशील परिशुद्ध तथा निर्मल हुन्छ। सोतापन्न फल साक्षात्कार भएपछि पूर्ण रूपले पञ्चशील पालन हुन्छ। बुद्ध रत्न, धर्म रत्न तथा सङ्घ रत्न प्रति उसको श्रद्धा अटल हुन्छ। प्राण गए पनि उसले हिंसादि पञ्च पाप कर्म गर्दैन। हिंसादि भन्नाले सधर्म प्रेमीहरूले पाँचवटा शीललाई मनन गर्नुस्। हिंसा, चोरी, व्याभिचार, झुट्टा र मादक पदार्थ सेवन गर्दैन। र सुतपत्ति मार्ग ज्ञानबाट फल ज्ञानलाई साक्षात्कार गरेको व्यक्ति चार अपाय दुर्गतिमा पनि पतन हुँदैन, यानी नरकगामी पनि हुन्न। बडा ढुक्कको जिन्दगी भयो, हाइसुक्खै बस्ने जिन्दगी भयो। सोतापन्न भएको बेलादेखि उसको पञ्चशील अखण्डित तथा निर्मल रूपले पालन भएको हुन्छ र उसको शीललाई आर्यकान्त शील पनि भनिन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू। सोतापन्न हुने व्यक्तिमा स्वभावतः उपरोक्त गुणहरू निहित हुने भएकोले खुज्जुतरा उपासिकाले अघि अघि फूल किन्दा जुन कपट गर्थिन् त्यस दिन ती जम्मै परित्याग गरी 8 काशर्पणको फूल किनेर श्यामावती महारानी कहाँ गइन्। त्यस दिन अरू अरू दिनहरूमा भन्दा धेरै फूल देखेर श्यामावती महारानीले उनीसँग सोधिन्, अम्मे आज मालाकार निकै खुसी भएको जस्तो लाग्छ। अरू अरू दिन भन्दा आज निकै धेरै फूल ल्यायो नि, किन आज यतिका फूल ल्याएको? अनि खुज्जुतराले स्पष्ट शब्दमा बताइन्, देवी अरू अरू दिनमा ममा अँध्यारोपन थियो रे। सधर्म प्रेमीहरू, अँध्यारोपन आज सो अँध्यारोपन मबाट हटिसक्यो। अघि अघि मैले 8 काशर्पण मध्ये 4 काशर्पणको मात्र फूल किनेर ल्याउँथे, किन्तु आज 8 काशर्पणको फूल किनेर ल्याए। आज मेरो भाग्य खुल्यो, मनको मलिनपन छुट्यो तथा मनको दियो पनि बल्यो। यानी मनभित्र अत दीप भव, मनभित्र उज्यालो, अन्धकार हटेर गयो। आज मैले उज्यालोपन पनि देखे। सुमन मालाकारको घरमा 6 भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ता सहित भिचु सङ्गलाई निम्तो गरेको थियो र मालाकारले मलाई भगवान शास्ताको धर्मोपदेश सुनेर मात्र जाऊ भनी भन्नुभयो। अनि मैले भगवान शास्ताको दर्शन गरी उहाँको उपस्थान समेत गरे। उहाँले दिनुभएको अमृतमय धर्मोपदेश पनि सवर्ण गरे। उहाँको उपदेशद्वारा मेरो मनलाई असल एउटा मार्ग वा बाटोमा राखिदियो। अब उपरान्त मबाट कहिले पनि त्यस्तो छलकपट हुने छैन। है, बडा कल्याणकारी शब्दहरू। त्यसमा जरो बसिसक्यो। त्यसैले आज मैले अघि अघि गरिरहेको मिथ्या जीविकालाई छोडी सम्यक जीविकाको शरण लिई तपाईले दिनुभएको 8 काशर्पणको फूल किनेर ल्याएकी हुँ। अघि अघि मैले 4 काशर्पणको मात्र फूल ल्याउँदथे, त्यसैले आज बढ्ता फूल देखिएको हो। मालाकार खुसी भएर होइन, आफ्नो गल्तीलाई स्वीकार गर्न सक्ने र त्यो गल्तीलाई फेरि नदोहोऱ्याउने सोतापत्ति फललाई साक्षात्कार गरेको गुणाङ्ग।
खुजुतराको कुरा सुन्दा सुन्दै श्यामावती महारानीको मन शरीर एकदमै हलुङ्गो भई बुद्ध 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 भन्ने शब्द सुनि उनको मन बुद्धारमण प्रीतिले भरिएर आउँछ। श्यामावती महेशीको मन पनि भगवान शास्ता बुद्ध बुद्ध भन्दाखेरि त्यही बुद्धारमण बुद्धको आरमण भएर प्रीतिले भरिएर आउँछ र अनि महारानीले उनलाई यसरी भन्छन्, अम्मे त्यसो भए तिमीले पाएको अमृत धर्मको रसपान हामीलाई पनि गराऊ। भगवान शास्ताले दिनुभएको उपदेश हामीलाई पनि सुनाऊ रे सधर्म प्रेमी उपासक उपासिकाहरू हो। देवी त्यसो भए म माथि धर्मसानमा बस्नुपर्ने हुन्छ, हजुर तल बस्नुपर्ने हुन्छ, अनि मात्र तपाईहरूलाई उपदेश सुनाउने छु, धर्मको रसपान पनि पिलाउने छु। श्यामावती महारानीले एक सुन्दर धर्मसान तयार पार्न लगाइन्। तत्कालै खुजुतरा उपासिकालाई 16 घडा सुगन्धित पानीले स्नान गराइन्। शुद्ध वस्त्र पहिराई धर्मसानमा बसाली सम्मानपूर्वक उनलाई अभिवादन गरी आफ्ना 500 परिवार स्त्रीहरूका साथ धर्म सवर्णार्थ आफू भुइँमा बसिन्। है जब मनमा धर्मको चैत्य स्थापना भइदियो भने जीवन कसरी परिवर्तन हुन्छ हेर्नु त। कताको दासी, कता अहिले महारानी भुइँमा र दासी धर्मसानमा। धर्मले जीवन परिवर्तन गरिदिन्छ। खुजुतरा उपासिकाले पनि शैक्ष प्रति संविधा शैक्ष प्रति संविधामा प्रतिष्ठित भई भगवान शास्तासँग सुनेर आएका सबै उपदेश सुमधुर स्वरले श्यामावती महारानी सहित 500 रानीवासका स्त्रीहरूलाई अक्षर सुनाउँछिन्। कपी गरे जस्तै टक्क डिट्टु। उपदेशको अन्तमा श्यामावती सहित सबै 500 स्त्रीहरूले धर्मवबोध गरी स्वतःपन्न फल साक्षात्कार गर्छन्। त्यही भएर भगवान शास्ताले कुनै आयोजना गर्छौ अथवा कुनै इच्छा गर्छौ प्रार्थना गर्छौ भने म त्यस्तो हुन पाऊँ जस्तो कि खुजुतरा उपासिका हुन्। उपासिकाहरूले इच्छा गर्नु रे खुजुतरा जस्तै हुनको निम्ति। यसपछि श्यामावती महारानीले खुजुतरालाई, अम्मे आजदेखि तिमी मेरी नोकरानीबाट मुक्त भयौ। हे धर्मले प्राणीहरूलाई के गराइदिन्छ दिन्छ। आजसम्म दासी सत्य धर्मलाई अवबोध गर्ने बित्तिकै दास्ताबाट मुक्त। आजदेखि तिमी मेरी मातृ स्थानमा र धर्मकथिकाचार्यको स्थानमा रही रे। श्यामावती अग्रमयसीले खुजुतरा उपासिकालाई माको स्थानमा, आमाको स्थानमा, आजदेखि तिमी मलाई धर्मको रसपान गराउने आमाको स्थानमा। र दिनदिनै भगवान शास्ताको उपदेश सुने हामीलाई पनि बुद्धोपदेश सुनाई धर्मको रसपान गराऊ भनी खुजुतरालाई दासत्वबाट मुक्त गरी मातृ स्थान र धर्मकथिकाचार्यको स्थानमा राखिन्। त सधर्म प्रेमी उपासक उपासिकाहरू, खुजुतराले पनि त्यस दिनदेखि दिनहुँ भगवान शास्ता कहाँ गई उपदेश सुनी सो उपदेश श्यामावती सहित उनका 500 स्त्रीहरूलाई सुनाउन थालिन्। खुजुतरा उपासिकाले उपदेश सुनाई
श्यामावती महारानी सहित 500 स्त्रीहरूलाई सोतापन्न फलमा प्रतिष्ठित गराएको समाचार चारै परिषदहरूका बीचमा चर्चाको विषय हुन थाल्यो। बहुश्रुतता, धर्मकथिकता, स्मरण शक्ति तथा प्रतिभान बुझ्न सक्ने दक्षता, सम्पत्ति आदि उनका गुणको बयान गरी भगवान शास्ताले उनलाई बहुश्रुत हुनेहरू मध्येमा अग्रगण्य स्थानमा राख्ने कुराको घोषणा पनि 4 परिषदको माझमा गरिहाल्नुभयो भन्ने कुरा मैले हजुरहरूलाई भूमिका बाँध्दै प्रारम्भमै भनिसकेको छु। एतदक्कं बेकवे मम साविकानं उपासिकानं बहुसुतानं यदिदं खुज्जुतरा भनेर यसरी चतुपरिषदको माझमा अग्रगण्य स्थानमा राख्ने घोषणा गरिदिनुभयो है। खुजुतरा उपासिकाले शैक्ष प्रति संविदा प्राप्त गरेकी थिइन्। शैक्ष प्रति संविदा भनेको विभिन्न प्रकारले ज्ञान अवबोध गर्न सक्ने ज्ञान शक्तिलाई भनिन्छ। विशेषतः 4 विषय सम्बन्धी अवबोध गर्न सक्ने ज्ञान हो सधर्म प्रेमीहरू हो। जस्तै अर्थ प्रति संविदा, अर्थ सम्बन्धी अवबोध गर्न सक्ने ज्ञान। धम्मपति संविदा, धर्म सम्बन्धी अवबोध गर्न सक्ने ज्ञान। निरुक्तिपति संविदा, भाषा व्याकरण आदि विषय अवबोध गर्न सक्ने ज्ञान। प्रतिभानपति संविदा, कसैले बोलेको कुरालाई विविधाकारले बुझ्न सक्ने ज्ञान। यसरी प्रति संविदा। प्रति संविदा भन्दा ज्ञान कुनै कुनै अरहन्तहरूमा मात्र हुन्छन्। अरहन्त हुनेको प्रति संविदालाई अशैक्ष प्रति संविदा र अरहन्त नहुनेको प्रति संविदालाई शैक्ष पति संविदा भनिन्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू अरहन्त नभइकनै यी ज्ञान प्राप्त गर्नेहरू भाइ आनन्द वास्तवीर सोतापन्न हुँदाखेरि पनि उहाँले यो पटी संविदा ज्ञान सहित सोतापन्न। उपासकहरूमा चित्त गृहपति र धम्मिक उपासक र अझै अर्को हुनुहुन्छ उपाली गृहपति है। सोतापन्न हुने बित्तिकै निगण्ठनाथ पुत्रले सोद्धाखेरि कति भगवान शास्त्रको गुणलाई 60वटा गाथाबाट वर्णन गर्दाखेरि, हैन उपाली तिमीले कहिलेदेखि चाहिँ बुद्धका यी गुणहरू सञ्चय गरेर राखेका थियौ है भन्दाखेरि उनले राम्रो त्यहाँनिर तर्क दिनुभएको छ नि उपालीले। हे निगण्ठनाथ पुत्र रे, जस्तै एउटा चतुर्मालीले त्यो बगैँचाबाट त्यो फुल थुपारी राख्नु पर्दैन अरे, त्यहाँ झुप्पै झुप्पा फुलिरहेको हुन्छ, राम्रो राम्रो फुलहरू टिपेर गाँच्दा भइहाल्छ। त्यस्तै गुणको खानी भएकोलाई यो कहिलेबाट सञ्चय गरिराख्नै पर्दैन अरे। राम्रो ढकमक्क फुलेको फुलबारीको उदाहरण दिनुभएको थियो। र 5औँमा को हुन् त भन्दाखेरि खुज्जुतरा उपासिका शैक्ष पति संविदा। यो पटी संविदा ज्ञान कसले प्राप्त गर्छन् भन्दाखेरि विशेष गरेर अभिधर्म पढाउने, अभिधर्म पढ्ने, अभिधर्म सुन्ने यी व्यक्तिहरूले विशेष गरेर पटी संविदा ज्ञान प्राप्त गर्छन्। डाक्टर नन्दमाला विभंश भन्तेजीले आधा घण्टाको अभिधर्म सम्बन्धी उपदेश गर्नु हुँदाखेरि यो पटी संविदा ज्ञान अरहन्त हुँदैमा पटी संविदा ज्ञान हुन्छ भन्ने छैन। प्रति संविदा ज्ञान नभएका अरहन्तहरू धेरै भइबक्सिन्छ। त सोतापन्न मात्रै भएकाले पनि पटी संविदा ज्ञान हासिल गर्न सक्छन्, प्राप्त गर्न सक्छन्, जो कि
परपूर्वकालदेखि उनीहरूले त्यसो गरेका हुन्छन् है। यद्यपि खुजुतरा उपासिकाको बारेमा सविस्तार त के उपदेश गरिराखौँ है। खुजुतराको जीवनी यति उच्च छ कि भगवान बुद्ध स्वयंले यदि कुनै एक उपासिका गृहस्थीहरूले आफ्नो छोरीको अभिवृद्धि चाहन्छन् भने खुजुतरा उपासिका जस्तै हुन सकुन् भनी प्रार्थना गर भनेर मापदण्ड दिइबक्सेको छ। यो कुराबाट पनि स्पष्ट हुन्छ, प्रमाणित हुन्छ कि खुजुतरा कति उहाँको जीवन स्तर कति उच्च छ भन्ने, श्रेष्ठ छ भन्ने। यदि कुनै उपासिकाको बीज दाँजो लगाउने हो भने खुजुतरा नै मापदण्ड हुन् भनी भन्नुभएबाट पनि हामीले खुजुतराको जीवनको उत्कृष्टताबारे अनुमान लगाउन सक्छौँ है। उपासिकाको बीच दाँजो लगाउने हो भने, यानी कम्पेयर गर्ने, तुलना गर्ने हो भने खुजुतरा नै मापदण्ड हुन्। त यस्तो बहुश्रुत धर्मकथिक स्मरण शक्ति यस्तो तेज, त्यसमा पनि अझ शिक्षापट्टि संविधा सहित स्वतापत्ति मार्ग ज्ञान फल ज्ञान पाउन सक्ने भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो उपदेशहरू अक्षर सबै डिटु यथावत फेरि ओकाल्न सक्ने, भन्न सक्ने त्यस्तो खुबी भएको व्यक्ति फेरि किन दासकुलमा त भन्दाखेरि के भनियो, थद्दो होती अति मानी, अलिकति कठोर स्वभाव, ठाडो स्वभावको हुने, अभिमानी हुने र आसन दिन योग्यलाई आसन नदिने, स्वागत गर्न योग्यलाई स्वागत नगर्ने, अभिवादन गर्न योग्यलाई अभिवादन नगर्ने भन्ने प्रसङ्ग यिनको जीवनमा पनि परपूर्वकालमा एउटा घटेको छ। तै खुजुतरा, भावी खुजुतरा हुने उपासिका काश्यपसम्म सम्बुद्ध भगवान शास्ताको शासनमा एक धनञ्जय कुलमा, धेरै सम्पत्ति भएको एक धनी कुलमा एक उपासिका भएर जन्मेकी थिइन् र यिनको मिल्ने एकजना साथी पनि थियो जो पछि गेरुवा वस्त्र धारण गरेर काश्यपसम्म सम्बुद्ध भगवान शास्ताको शासनमा भिक्षुनी भएर गइन् र यसरी शील समाधि प्रज्ञाको अभ्यास गर्ने क्रममा उनी क्षीणश्रावी यानी अरहन्त भिक्षुनी भई बक्सिन्छन्। एक दिन यसरी नै भिक्षाचरणमा आउँदाखेरि यी साउनीकी छोरी भएकी खुजुतरा भनौँ, भावी खुजुतरा हुने उपासिकाले अलिकति त्यो रूपको अभिमान, सम्पत्तिको अभिमानले गर्दाखेरि क्षीणश्रावी भिक्षुनी मेरो साथी त हो भनेर आफूले सिँगारपटार गर्ने ती सामानहरू चाहिँ सामान्य आफ्नो साथीहरूलाई अराए जस्तै अराउन पुग्दाखेरि एउटा आफ्नो घरमा आएको त्यागी भिक्षुनीलाई राम्ररी स्वागत गर्नुपर्ने, आसन दिनुपर्ने, अञ्जली कर्म 2 हात जोड्नुपर्ने मा आफ्नो पर्सनल, आफ्नो व्यक्तिगत काम त्यसरी अराएर अनादर गरेको हुँदाखेरि उनी यसरी दासी कुलमा जन्मिन् भनेर अर्थकथाचार्यहरूले उल्लेख वा वर्णन गरिरहेका छन्। अझ ती भिक्षुनीले त आफ्नो ज्ञानले, चक्षुले हेर्दाखेरि यदि उनले अराएको काम मैले गर्दिनँ भने के हुन्छ त भन्दा उनी रिसाउँछिन्। यदि त्यो रिसले चाहिँ उनको मृत्यु भयो भने के हो, रिसले मृत्यु भयो भने कायस भेदा परमरणं अपायं दुग्गदिङ विनिपातं निरयं उपपच्यति, नरकमा उत्पन्न हुन सक्छिन्। मैले उनले अराएको काम मैले गरिदिए भने के हुन्छ त भन्दा दासी हुन्छन्। अप्सन 2टा छ। उनले अराएको काम मैले गर्दिनँ भने मसँग रिसाउँछिन्, त रिसले गर्दा उनी नरकमा पतन हुन्छन्।
अहिले गरिदिए भने दासी हुन्छन् भनेपछि के गर्ने? अब नरक खसाल्ने कि दासी नै बनाउने? दासी, बरु दासी नै होस्, कम्तीमा मनुष्य भए पनि दासी त हुन्छन्। दासी भए तापनि मनुष्य जीवनमा त हुन्छन्, नरक त भोग्नु पर्दैन भनेर त्यो गर्दाखेरि। त्यही भएर अभिवादित भङ, अभिवादनीय व्यक्तिहरूलाई अभिवादन गर्नुपर्छ है। स्वागत गर्न योग्य व्यक्तिहरूलाई स्वागत गर्नुपर्छ, आसन दिन योग्य व्यक्तिहरूलाई आसन दिनपर्छ, बाटो छोडिदिनुपर्ने व्यक्तिहरूलाई बाटो छोडिदिनुपर्छ, आदरणीय व्यक्तिहरूलाई आदर गर्नुपर्छ, गौरवनीय व्यक्तिहरूलाई गौरव गर्नुपर्छ, माननीय व्यक्तिहरूलाई मान्नुपर्छ, पूजनीय व्यक्तिहरूलाई पूजा गर्नुपर्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, त निचकुलमा जन्मिने कारण यति बा स्पष्ट भयो। त आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। त सबैले चार अपाय दुर्गतिको द्वार बन्द गर्न सक्ने सन्नत नारीहरू हुन सकोस् भन्ने मङ्गल मैत्रीका साथ भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदमे पुञ्जं आसवख्यया वहं होतु निबानस्स पच्चयो होतु सबे सता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।